नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको नमुना प्रश्न पत्र र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र हामीले कक्षा 12 को सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षामा चाहिँ बोर्ड एक्जाममा सोध्न सक्ने खालका प्रश्नहरू र त्यसको उत्तरहरू यो भिडियोमा हेर्छौँ। त्यस्तै खालका प्रश्न र उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ र यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। र हामीले नमुना प्रश्न पत्रहरू चाहिँ धेरै लिएर आएका छौँ। त्यो भिडियोहरू चाहिँ तपाईहरुले नछुटाइकन हेर्नुभयो भने तपाईहरुले कक्षा 12 को परीक्षालाई राम्रो तरिकाले फेस गर्न सक्नुहुन्छ, राम्रो तरिकाले चाहिँ त्यसमा पढेर राम्रो अङ्क ल्याउन सक्नुहुन्छ है त। अब हामीसँग र सुरुमा हामी प्रश्न कसरी आउँछ त्यसलाई बुझौँ र त्यसपछि त्यसको उत्तरहरू हामीले हेरौँला। हामीसँग जम्मै 3वटा समूहमा प्रश्नहरू चाहिँ हामीलाई सोध्ने गर्छ। 3वटा समूहमा चाहिँ प्रश्नहरू आउँछ। समूह क, समूह ख र समूह ग। समूह क अन्तर्गत अति छोटो प्रश्न उत्तरहरू जुन चाहिँ 11वटा हुन्छ, 11वटा प्रश्नहरू आउँछ। र त्यसै गरी दोस्रो समूह अर्थात् समूह खमा चाहिँ हामीसँग 8वटा प्रश्नहरू हुन्छ र त्यो चाहिँ हामीलाई 40 अङ्कको सोध्ने गर्छ। र त्यसमा 2वटा चाहिँ प्रश्नमा चाहिँ अथवा अल्टरनेटिभ चाहिँ प्रश्नहरू सोध्ने गर्छ। र समूह ग अर्थात् समूह गमा हामीसँग 3वटा प्रश्नहरू हुन्छ जुन चाहिँ 8 अङ्क ल्याउनको लागि चाहिँ सहयोगी हुन्छ र 8 अङ्क चाहिँ हामीले ल्याउन सक्छौँ। र जम्मै 24 अङ्कको समूह गको प्रश्न हुन्छ हामीसँग। र त्यसमा पनि एउटा प्रश्नमा चाहिँ हामीलाई अथवामा प्रश्नहरू आउँछ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। समूह कमा हामीसँग 1 अङ्क प्राप्त गर्ने खालको प्रश्नहरू हुन्छ, समूह खमा 5 अङ्क प्राप्त गर्ने र समूह गमा 8 अङ्क प्राप्त गर्ने, यसरी चाहिँ हाम्रो प्रश्नहरू सोध्ने गर्छ। र समूह कमा चाहिँ हामीलाई अल्टरनेटिभ क्वेसन अथवा अर क्वेसन सोध्दैन। समूह खमा हामीलाई 2टा चाहिँ अर क्वेसनहरू सोध्छ, प्रश्न नम्बर 12 र प्रश्न नम्बर चाहिँ 19 नम्बरमा चाहिँ 2वटा प्रश्नमा चाहिँ अर भनेर चाहिँ अल्टरनेटिभ अर्को क्वेसनहरू दिएको हुन्छ, चुज गर्ने 2टा क्वेसन दिएको हुन्छ। त्यो मध्येमा हामीले कुनै एउटा गर्नुपर्ने हुन्छ। त्यो कुरा तपाईहरुले बुझ्नु होला। र समूह गमा चाहिँ 21 नम्बरको प्रश्नमा एउटा जुन प्रश्न हुन्छ त्यसमा चाहिँ अर अथवावाला प्रश्नहरू हुन्छ र त्यसमा हामीले त्यो 2टामा कुनै एउटा प्रश्नलाई चाहिँ गर्नुपर्ने हुन्छ। हो, यति कुरा तपाईहरुको जानकारीको लागि मैले गराएँ। र अब हामी समूह क अन्तर्गतको चाहिँ प्रश्न र त्यसको उत्तरहरू हेर्नेछौँ है त। र सुरुमा हामी समूह क अन्तर्गतको धेरै छोटो प्रश्न र त्यसको उत्तरहरू हेर्नेछौँ। र पहिलो प्रश्न के छ भन्दाखेरि हाम्रो पहिलो प्रश्न, मानिसले बौद्धिक चोरी गर्नुका कुनै एक कारण लेख्नुहोस् भनेर यसरी प्रश्न सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा मानिसहरूले बौद्धिक चोरी गर्नुको कुनै एक कारण इन्टरनेटमा सामग्रीको उपलब्धता हो भनेर यसरी उत्तर लेख्न सक्छौँ। इन्टरनेटमा चाहिँ धेरै सामग्रीहरू उपलब्ध हुनु नै बौद्धिक चोरी हुनुको कुनै चाहिँ एउटा कारणमा पर्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब प्रश्न नम्बर 1 पछि प्रश्न नम्बर 2मा के सोधेको छ भन्दा क्षेत्र अवलोकन भनेको कस्तो विधि हो भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा अवलोकन गर्दा कुनै व्यक्ति, संस्था वा प्रक्रियालाई लामो समयसम्म हेरेर सरल र सहज तरिकाले तथ्याङ्क सङ्कलन गर्ने विधिलाई क्षेत्र अवलोकन विधि भनिन्छ भनेर हामीले उत्तर लेख्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 3मा के सोधेको छ भन्दा प्रश्नावली किन सबैभन्दा प्रचलित साधन हो भनेर प्रश्नले सोधेको छ। यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा यो साधनबाट धेरै व्यक्तिहरूबाट चाहिँ कम समय र स्रोत साधन प्रयोग गरी तथ्याङ्क सङ्कलन गर्न सकिन्छ, त्यसैले यसलाई सबैभन्दा प्रचलित साधन भनिएको हो भनेर हामीले लेख्न सक्छौँ। अब त्यसै गरी प्रश्न नम्बर 4मा के सोधेको छ भन्दा माइक्रोसफ्ट एक्सेलमा मध्यक, जसलाई हामी मिन भनेर भन्छौँ, निकाल्ने सूत्र के हो भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा मध्यक अर्थात् जसलाई हामी मिन भनेर भन्छौँ अङ्ग्रेजीमा, मिन भनेको तथ्याङ्कको औसत अथवा एभरेज हो। तथ्याङ्कको एभरेज, कुनै पनि डेटाको एभरेजलाई नै हामीले के भन्छौँ, मिन अथवा मध्यक भन्छौँ। हो, त्यसलाई निकाल्न हामीले एक्सेलमा
के कुरा गर्न सक्छौँ भन्दा मध्येकलाई समेसन एक्स बाई एन, जहाँ एक्स भनेको तथ्य अथवा भ्यालु हो र यही भ्यालुहरूको चाहिँ सङ्ख्या जुन सङ्ख्या छ हो त्यो सङ्ख्याको सूत्र प्रयोग गरेर चाहिँ निकाल्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। समेसन एक्स डिभाइड बाई एन, एक्स बार इक्वल टु समेसन एक्स डिभाइड बाई एन। ल एकदम सजिलो छ यसको सूत्र। यसरी चाहिँ हामीले माइक्रोसफ्ट एक्सेलमा चाहिँ मिनको चाहिँ सूत्र निकाल्न सक्छौँ। यसरी यो सूत्रको प्रयोग गरेर हामीलाई कुनै तथ्य अथवा डाटा दियो भने यही सूत्र प्रयोग गरेर चाहिँ हामीले त्यसको चाहिँ औसत निकाल्न सक्छौँ है त। यति कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्छ र यही कुराहरू तपाईँहरूले लेख्नुपर्छ है त उत्तरमा। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दा समस्या पहिचान कसरी एकिङ गर्न सकिन्छ भनेर सोधेको छ। समस्या पहिचान कसरी एकिङ गर्न सकिन्छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा समस्या पहिचान कुनै पनि विषयको अध्ययन अनुसन्धान गरी गर्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। अब अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 6मा आत्मा आलोचनालाई परिभाषित गर्नुहोस् भनेर सोधेको छ। अब यसलाई कसरी परिभाषित गर्न सकिन्छ उत्तरमा भन्दा सबल पक्ष र कमजोर पक्ष केलाएर आफ्नो कमजोर पक्षलाई स्वीकार गरी त्यसलाई सुधार गर्ने कार्यलाई आत्मा आलोचना भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को प्रश्न के छ भन्दा सहानुभूति सिपको कुनै एक फाइदा लेख्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा सहानुभूति सिप भएका मानिस बाल्यकाल तथा वयस्क दुवै अवस्थामा समाजमा मिलनसार हुने भएकाले साथीहरू बिचमा तथा समाजमा सबैको प्रिय हुन्छन् भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को प्रश्न चाहिँ के सोधेको छ भन्दा दर्शन भन्नाले के बुझ्नुहुन्छ भनेर चाहिँ सोधेको छ। दर्शन भन्नाले के बुझिन्छ भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा दर्शन भन्नाले प्रकृति, ईश्वर, ज्ञान, विज्ञान, वस्तु, जीवन र चेतनाको बारेमा विवेचना र विश्लेषणलाई बुझिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को प्रश्न के छ भन्दाखेरि गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वत जिल्लाको क्षेत्रफल कति छ भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तर भनेको गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ पर्वत जिल्लाको क्षेत्रफल चाहिँ 494 वर्ग किलोमिटर रहेको छ भनेर हामीले लेख्न सक्छौँ है। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वत हो र त्यसको क्षेत्रफल भनेको करिब 494 वर्ग किलोमिटर रहेको छ। यो कुरा हामीले उत्तरको रूपमा लेख्नुपर्ने हुन्छ। अब अर्को प्रश्न के छ भन्दाखेरि विपद र प्रकोप बीच कुनै एक भिन्नता लेख्नुहोस् भनेर प्रश्नले सोधेको छ। यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा प्रकोप भन्नाले विपद घटाउन सक्ने कुनै पनि घटना जस्तै बाढी पहिरो, आगलागी, हुरी बतास आदिलाई बुझाउँछ भने विपद भन्नाले प्रकोपका घटनाबाट दन्जनको क्षति भएको अवस्थालाई बुझाउँछ। जस्तै मानिसहरू मर्ने, घाइते हुने, घरपालुवा पशुहरू मर्ने आदि। ल यति कुरा तपाईँहरूले लेख्नु पर्ने हुन्छ है। प्रकोप भन्ने बित्तिकै विपद घटाउन सक्ने कुनै पनि घटना जस्तै बाढी पहिरो, आगलागी, हुरी बतासलाई बुझाउँछ भने विपद भन्नाले प्रकोपका माध्यमबाट जनजनको क्षति भएको अवस्थालाई बुझाउँछ। अब त्यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न 11 नम्बरमा के सोधेको छ भन्दा लैङ्गिक सवाल भन्नाले के बुझिन्छ भनेर सोधेको छ। ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा लैङ्गिक सवाल भन्नाले लिङ्गको आधारमा भएको विभेदलाई अन्त्य गर्ने हेतुले गरिने सवाल भन्ने बुझिन्छ। जस्तै महिला अधिकारको सवाल, त्यसै गरी महिला हिंसा र शोषण विरुद्धको सवाल आदि। यसलाई नै हामीले लैङ्गिक सवाल भनेर भन्छौँ हो। यति कुराहरू चाहिँ तपाईँहरूले यसरी अति छोटो प्रश्नको उत्तरमा लेख्न सक्नुहुन्छ है। यसरी नै लेख्ने तरिका हो। यो तपाईँहरूले यो भिडियो हेर्दै गर्दाखेरि प्रश्नको उत्तर कसरी लेख्न पर्ने रहेछ त्यो कुराहरूलाई पनि बुझ्नु होला है। र प्रश्नको उत्तर मात्रै नहेरिकन तपाईँहरूले उत्तर कसरी लेख्नुपर्ने रहेछ, कति लेख्नुपर्ने रहेछ एक अङ्कको लागि त्यो कुरा पनि चाहिँ दिमागमा सेट गर्नु होला। र यस्तै खालका प्रश्नहरू आयो भने यही अनुरूप तपाईँहरूले लेख्दै जानु होला है। ल अब यति कुरा मैले गरिसकेपछि अब समूह खमा हामी प्रवेश गरौँ। समूह खमा के प्रश्न छ भन्दाखेरि हामीसँग जम्मै 8वटा प्रश्नहरू छ र प्रत्येक प्रश्नले 5 अङ्क ल्याउनको लागि सहयोग गर्छ र हामीसँग छोटो प्रश्न उत्तरहरू रहेको छ समूह खमा। र पहिलो प्रश्न के छ भन्दाखेरि अब 12 नम्बरमा यसलाई हेरौँ। तथ्याङ्क र सूचनाको परिचय दिँदै प्राथमिक र द्वितीय
तथ्याङ्क बीचको अन्तरसम्बन्ध उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट OECD अनुसार तथ्याङ्क भनेको कुनै पनि परिमाण त्यसै गरी रकम वा दायराको तथ्य बुझाउने भन्ने बुझिन्छ। OECD अनुसार चाहिँ तथ्याङ्क भन्ने बित्तिकै कुनै परिमाण त्यसै गरी रकम वा दायराको तथ्य बुझाउने भन्ने कुरा बुझिन्छ। त्यस्तै सूचना भन्नाले कुनै तथ्य वा शब्द, वाक्य, चित्र, सङ्केतहरूको विवरण भन्ने बुझिन्छ। ल यति कुरा तपाईँहरूले पहिलो खण्डमा लेख्नु पर्यो। अब प्राथमिक र द्वितीय गरी दुईवटा चाहिँ तथ्याङ्क हुन्छ, तिनीहरूको चाहिँ कस्तो खालको सम्बन्ध हुन्छ त्यसलाई पनि हामीले उल्लेख गर्नुपर्ने हुन्छ। अब त्यसमा के लेख्न सकिन्छ भने तथ्याङ्क प्राथमिक र द्वितीय गरी दुई प्रकारका छन्। तिनीहरूको बीचको अन्तर सम्बन्ध यस प्रकार रहेको छ। एउटा अनुसन्धानकर्ता वा कुनै व्यक्ति वा संस्थाले तथ्याङ्क सङ्कलन गरेपछि त्यसलाई विश्लेषण जसले सङ्कलन गरेको त्यसैले गर्न सक्छ, जसलाई प्राथमिक तथ्याङ्कको रूपमा लिइन्छ भने द्वितीय तथ्याङ्कमा प्राथमिक तथ्याङ्कबाट प्राप्त जानकारीहरूलाई कुनै व्यक्ति वा संस्थाले सङ्कलन गरी विश्लेषण गर्न पनि सक्छ, तसर्थ अनुसन्धान कार्यमा दुवै प्रकारका तथ्याङ्कको उत्तिकै महत्त्व रहेको पाइन्छ भनेर हामीले उत्तर लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले चाहिँ उत्तरको रूपमा चाहिँ यो प्रश्नहरू चाहिँ तपाईँको बोर्ड एक्जाममा सोध्यो भने लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 12मा जहिले पनि अवर क्वेसन आउँछ र हामीसँग अहिले रहेको अवर क्वेसन के छ भन्दाखेरि यो नमुना प्रश्न पत्रमा किशोरावस्थामा संवेग व्यवस्थापनमा आइपर्ने कुनै 5 उपायहरू उल्लेख गर्नुहोस् भनेर यसरी प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि किशोरावस्थाको संवेग व्यवस्थापन चाहिँ अरू कसैले गरिदिएर हुँदैन। यसका लागि किशोर किशोरीहरू आफै सचेत भई विभिन्न उपायहरू अपनाउन सक्छन्। किशोरावस्थामा संवेग व्यवस्थापनमा आइपर्ने उपायहरू यस प्रकारका छन् भनेर हामीले बुँदागत रूपमा त्यसलाई लेख्न सक्छौँ है, त्यो उपायहरूलाई लेख्न सक्छौँ। अब पहिलो चाहिँ किशोरावस्थामा संवेग व्यवस्थापनको लागि अपनाउने उपाय भनेको के छ भन्दाखेरि आफूले अनुभव गरेको अथवा अनुभूति गरिरहेको संवेग पहिचान गर्ने र त्यस अनुसारको व्यवहार गर्ने। आफूमा कस्तो खालको संवेग चाहिँ उत्पन्न भइरहेको छ, रिस, राग अथवा खुसी, आनन्द हो, त्यसलाई चाहिँ पहिचान गर्ने र त्यही अनुसारको चाहिँ व्यवहार गर्ने। त्यस्तै दोस्रोमा अरूले अनुभव गरिरहेको संवेग पहिचान गर्ने र त्यसको अनुसारको व्यवहार गर्ने। आफूले कस्तो अनुभव गरिन्छ, अरूले कस्तो व्यवहार चाहिँ गरिरहेको छ अथवा कस्तो खालको रूपमा संवेग उत्पन्न भइरहेको छ त्यो कुराहरूको लेखाजोखा गर्ने। त्यसै गरी अर्को भनेको आफूले संवेगात्मक अनुभूति गरिरहेको समयमा पनि आफ्नो लक्ष्य प्राप्तिमा निरन्तर लागिरहने। त्यसै गरी चौथो बुँदामा के लेख्न सकिन्छ भने असहज परिस्थितिमा चुपचाप बस्ने वा त्यहाँबाट भाग्ने गर्नुभन्दा पनि त्यहीँ रहेर सौहार्दपूर्ण कुराकानी गरी त्यो परिस्थितिलाई सहज बनाउने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने कसैले कुनै नराम्रो काम गर्न दबाब दिएमा त्यसलाई सम्मानपूर्ण भाषामा अस्वीकार गर्ने। उसँग झर्किएर रिसाएर चाहिँ नगर्ने कि उसलाई पनि सम्मान दिएर सम्मानपूर्वक भाषामा चाहिँ त्यसलाई स्वीकार गरेर चाहिँ अगाडि बढ्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने अरूको संवेगलाई शान्त पार्न उनीहरूसँग सहानुभूतिपूर्वक संवाद गर्ने भनेर हामीले लेख्न सक्छौँ। हो यति कुराहरूलाई चाहिँ अवलम्बन गऱ्यौँ भने हामीले चाहिँ किशोरावस्थामा हुने जुन संवेग छ त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। हो यही कुराहरूलाई चाहिँ तपाईँहरूले यदि प्रश्नले तपाईँहरूको बोर्ड एक्जाममा प्रश्न सोध्यो भने यति कुराहरू तपाईँहरूले उल्लेख गर्नुपर्ने हुन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रजातीय तथा जातीय विविधताबारे चर्चा गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा समाजमा अनेक प्रजाति तथा जातिका मानिसहरू रहेको अवस्थालाई प्रजातीय तथा जातीय विविधता भनिन्छ। मानिसहरूलाई शारीरिक अवस्थाका आधारमा विभिन्न प्रजाति मानिन्छ। अफ्रिकाका मूल बासिन्दा मानिने कालो वर्णका मानिस र युरोपमा बढी सङ्ख्यामा रहेका गोरा मानिसहरूको प्रजाति अलग अलग मानिन्छन्। जातिको निर्धारण साझा भाषा, संस्कृति तथा इतिहासको आधारमा गरिन्छ भनेर सुरुमा तपाईँहरूले स्टार्टिङ यसरी गर्न सक्नुहुन्छ है त। अब त्यसपछि के कुराहरू थप्दै जान सक्नुहुन्छ भने विश्वका कतिपय देशहरूमा जातीय विविधता धेरै देखिन्छ।
कतिपय देशहरूमा जातीय विविधता कम रहेको इतिहास पनि पाइन्छ। एसियाली तथा अफ्रिकी राज्यहरूमा जातीय विविधताको लामो इतिहास छ। युरोपेली राज्यहरूमा जातीय विविधता हालसालै बढ्न थालेको देखिन्छ। देशको आकार सानो भए तापनि जातीय विविधता बढी हुन सक्छ। उदाहरणका लागि नेपाल र चीनको तुलना गरौँ। नेपाल भौगोलिक आकारमा सानो भए तापनि यहाँ 125 जातीय समूहको बसोबास रहेको पाइन्छ भने चीन भौगोलिक आकारमा ज्यादै ठुलो भए तापनि यहाँ 65 जाति चाहिँ समूहमा बस्छन्। 65वटा जातहरू चाहिँ चीनमा बस्छन्। तिनीहरूमध्ये एउटै समूह हानको जनसङ्ख्या 90% भन्दा बढी छ। यसरी चीनको तुलनामा नेपालमा जातीय विविधता धेरै छ भन्न सकिन्छ। वास्तवमा संसारभरि नै भइरहेको बसाइसराईले जातीय विविधतामा पनि सबैतिर बढ्दै गएको छ भनेर हामीले यसको उत्तरमा यसरी लेख्न सक्छौँ है त। ल यति कुराहरू तपाईँहरूले परीक्षामा सोध्यो भने लेख्नु होला है त। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि आर्य अष्टाङ्गिक मार्गका बारे उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल अब आर्य अष्टाङ्गिक मार्ग भनेको जहिले पनि बौद्ध परम्परासँग सम्बन्धित छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र बौद्ध परम्परामा चाहिँ आर्य अष्टाङ्गिक मार्गको बारेमा बताइएको कुराहरू चाहिँ के छन् भन्दा पहिलो कुरा भनेको सम्यक दृष्टि भन्नुको मतलब 4 आर्य सत्यमा विश्वास गर्ने। जुन 4 आर्य सत्यको हामीले चर्चा गरेका छौँ। 4वटा आर्य सत्य भनेको के छ भन्दाखेरि संसारमा दुःख छ पहिलो, त्यसै गरी दोस्रोमा दुःखको कारण छन्, त्यसै गरी तेस्रोमा दुःखको निवारण छ र चौथोमा निराकरणका लागि अष्टाङ्गिक मार्ग छ भनेर चाहिँ भगवान् बुद्धले चाहिँ प्रतिपादन गर्नुभएको जुन 4 आर्य सत्य थियो हो त्यसकै बारेमा चाहिँ चर्चा गरिएको छ। सम्यक दृष्टिमा चाहिँ यो 4वटा जुन आर्य सत्य छ यसमा चाहिँ हामीले विश्वास गर्नु, यो चाहिँ अष्टाङ्गिक मार्गको पहिलो मार्ग हो। त्यस्तै अब दोस्रो भनेको सम्यक सङ्कल्प अर्थात् मानसिक र नैतिक विकासको प्रतिज्ञा गर्नु, आफ्नो मानसिक र नैतिक विकासको प्रतिज्ञा गर्ने। त्यस्तै तेस्रोमा छ सम्यक वाक अर्थात् हानिकारक कुरा र झुठो नबोल्नु, हानिकारक कुरा र झुठो नबोल्ने। त्यस्तै अर्को भनेको सम्यक कर्म अर्थात् हानिकारक कर्महरू नगर्नु। त्यसै गरी अर्को के पर्छ भन्दाखेरि आर्य अष्टाङ्गिक मार्गमा पाँचौँमा सम्यक जीविका र यसमा के कुरा पर्छ भन्दा कुनै पनि स्पष्ट वा अस्पष्ट चाहिँ हानिकारक पेसा, व्यवसाय र व्यापार नगर्नु भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को भनेको सम्यक प्रयास। यसमा के कुरा आउँछ भने आफूले आफैलाई सुधार्ने कोसिस गर्नु, यो कुराहरू आउँछ। र अर्को भनेको सम्यक स्मृति। अब यसमा के कुराहरू आउँछ भन्दाखेरि स्पष्ट ज्ञानले देख्न सक्ने मानसिक योग्यता प्राप्त गर्ने कोसिस गर्नु। त्यसै गरी अर्को 8औं नम्बरमा के पर्छ भन्दा सम्यक समाधि र अर्को त्यसलाई कसरी व्याख्या गरिन्छ भन्दाखेरि निर्माण प्राप्त गर्ने कोसिस गर्नु। अर्थात् जुन भगवान् बुद्धले प्राप्त गरेको निर्माण अन्तिम अवस्था थियो, ध्यानको अन्तिम अवस्था थियो र त्यही अवस्था प्राप्त गर्ने कोसिस गर्नु र जुन चाहिँ मानव जीवनको परम लक्ष्य हो र मान्छेहरू त्यही निर्माण अवस्था प्राप्त गर्नको लागि सबै मान्छे बुद्ध हुनकै लागि जन्मिएका हुन्छन्। त्यो कुरा तपाईँहरूले बुझ्नु होला र त्यसकै लागि नै हामीले जीवन जिउनुपर्छ, त्यसकै लागि प्रयास गर्नुपर्छ। अर्थात् जुन अन्तिम अवस्था हो मान्छेको त्यो प्राप्त गर्न चाहिँ अन्तिम लक्ष्य जुन ईश्वर प्राप्त गर्नु अथवा सम्यक समाधि प्राप्त गर्नु त्यो नै मानव जीवनको लक्ष्य हो भनेर तपाईँहरूले चाहिँ बुझ्नु होला र त्यसलाई चाहिँ लेख्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँहरूले यसको उत्तर लेख्नुपर्ने हुन्छ। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि नेपालको प्राचीन इतिहासको आर्थिक सामाजिक अवस्थाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। नेपालको प्राचीन इतिहासको आर्थिक सामाजिक अवस्था कस्तो थियो त्यसलाई हामीले उल्लेख गर्नुपर्ने छ। अब यसमा हामीले कसरी लेख्न सक्छौँ, के कुराहरू समावेश गर्न सक्छौँ भन्दाखेरि अब सुरुमा प्राचीन कालको गोपाल, महिषपाल र किराँती शासन व्यवस्थाको आर्थिक तथा सामाजिक अवस्था चाहिँ त्यति पर्याप्त छैन। हाम्रो इतिहासमा प्राचीन कालको गोपाल, महिषपाल र किराँती शासन व्यवस्थाको आर्थिक तथा सामाजिक अवस्था त्यति पर्याप्त छैन। तापनि त्यस बेलाको तथ्यहरूमा चाहिँ हेर्ने हो भने त्यो अथवा त्यो
बेलाको तथ्यहरूका आधारमा हेर्दा चाहिँ के कुराहरू उल्लेख गर्न सकिन्छ भन्दाखेरि निम्न कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यो के हो भन्दाखेरि गोपालवंशी शासनकालको मुख्य आर्थिक क्रियाकलाप पशुपालन थियो। काठमाडौँ उपत्यका उब्जाउशील तलैया माटोले बनेको हुनाले यहाँ प्रशस्त घाँस थियो, त्यसैले यहाँका बासिन्दा गाई पालन गर्थे। मलिलो माटोले बनेको भूभाग भएका कारण यहाँ कृषि व्यवसाय पनि गरिन्थ्यो भनेर हामीले लेख्न सक्छौँ गोपालवंशी शासनकालमा। त्यस्तै अब महिषपाल वंशको पालामा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि महिषपाल वंशको पालामा भैँसी पाल्न थालियो, गाईबाट अब भैँसी पाल्न थालियो र अन्य कुरा गोपाल वंशको जस्तै थियो। महिषपालको वंशको बेलामा चाहिँ अन्य कुरा गोपालवंशी जस्तै थियो, तर अर्को कुरा के गर्न थाल्यो भने भैँसी पाल्न थालियो। त्यसै गरी किराँतकालमा आएर मानिसहरू कृषि र पशुपालनका साथमा शिकार गर्ने कार्य पनि गर्न थाले भनेर हामीले लेख्न सक्छौँ। अब यो तीनैवटा कालखण्डलाई हेर्ने भने घरेलु उद्योगबाट आफूलाई पनि आवश्यक पर्ने र अन्य आवश्यक वस्तुहरू पनि चाहिँ उत्पादन गरिन्थ्यो। घरेलु उद्योगबाट आफूलाई पर्ने जुन आवश्यक वस्तुहरू छ तिनीहरूको तयारी गरिन्थ्यो र अरूलाई पनि आवश्यक पर्ने खालको जुन वस्तुहरू थियो त्यो पनि तयार गरिन्थ्यो भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को कुरा यसमा के थप्न सकिन्छ भने समाज हिन्दू धार्मिक परम्परामा आधारित थियो। पशुपतिनाथको उत्पत्ति र मन्दिर निर्माणको कुराले त्यसबेला शैव धर्मको विकास भएको अनुमान लगाउन सकिन्छ। पशुपतिमा किराँतेश्वर महादेव रहनुले किराँतकालमा पनि शैव धर्म चलेको देखिन्छ। यो समयमा हिन्दू परम्परा अनुसारका विभिन्न चाडपर्वहरू मनाइन्थ्यो। ल यति कुराहरू हामीले लेख्नु पर्यो, यति कुराहरू हामीले लेख्न सकिन्छ है त। विशेष गरेर पशुपतिको किराँतेश्वरमा महादेवको जुन मूर्ति छ त्यसले के सङ्केत गर्छ भन्दाखेरि किराँतकालमा पनि शैव धर्म अर्थात् शिवलाई मान्ने चाहिँ धर्म चलेको देखिन्छ। यो कुरा चाहिँ मुख्य हो र त्यति बेला पशुपतिनाथको उत्पत्ति र मन्दिर निर्माणका कुराले चाहिँ त्यहाँ शैव धर्मको शिवलाई मान्ने व्यक्तिहरूको धेरै ठुलो सङ्ख्या थियो अथवा त्यो धर्मको चाहिँ बाहुल्यता थियो भनेर हामीले लेख्न सक्छौँ है त। त्यसैले चाहिँ त्यति बेलाको समाज चाहिँ हिन्दू धार्मिक परम्परामा आधारित थियो, यो कुराहरूलाई समावेश गरेर लेख्न सकिन्छ। ल यति कुरा तपाईँहरूले नछुटाइकन लेख्नु होला। र अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि नेपालको संविधानको धारा 48मा उल्लेख भएका नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के कुराहरू समावेश गर्न सक्छौँ भन्दाखेरि नेपालको संविधानको धारा 48मा उल्लेख गरिएका अथवा भएका नागरिकका कर्तव्यहरू यस प्रकारका रहेका छन्। ल पहिलो कर्तव्य के हो भन्दाखेरि नागरिकको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। त्यस्तै दोस्रोमा संविधान र कानुनको पालना गर्नु। त्यसै गरी तेस्रोमा राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र अर्को भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। यति कुराहरू चाहिँ नागरिकको कर्तव्य अन्तर्गत पर्छ। नेपालको संविधानको धारा 48मा उल्लेख भएको नागरिकको कर्तव्यहरू यिनै हुन्। यो कुराहरू हामीले चाहिँ उत्तरको रूपमा लेख्नुपर्ने हुन्छ। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि के सोधेको छ भन्दा गाउँ सहर सम्बन्धको महत्त्वलाई कुनै 5 बुँदामा लेख्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि ग्रामीण अर्थतन्त्रको विविधीकरण र सुदृढीकरणमा सहरको प्रमुख भूमिका रहेको हुन्छ। सहरीकरणले सहरको आकार र कार्यात्मक स्वरूप परिवर्तन गराउँदै ग्रामीण उत्पादनको माग वृद्धि गर्दै जान्छ। गाउँ सहर सम्बन्धले ग्रामीण क्षेत्रमा निम्न परिवर्तनहरू ल्याउँछ। ल त्यो परिवर्तनहरू के हो भन्दाखेरि पहिलो परिवर्तन भनेको गाउँ सहर सम्बन्धले कृषि क्षेत्रको रूपान्तरणमा मद्दत गर्छ। त्यसै गरी दोस्रो बुँदामा के लेख्न सकिन्छ भने यसले आय र रोजगारीमा विविधीकरण ल्याउँछ। त्यसै गरी तेस्रो बुँदामा आय र रोजगारीको असमानतालाई हटाउँदै सामाजिक ध्रुवीकरण कम गर्छ। त्यस्तै गरेर चौथो बुँदामा गाउँ सहर सम्बन्धले स्थानीय निकायलाई अवसर प्रदान गर्छ र अन्तिम
बुँदामा के लेख्न सकिन्छ भन्दा राष्ट्रिय आय वृद्धिमा सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ। ल यही 5वटा बुँदाहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। यदि परीक्षामा सोध्यो भने गाउँ सहर सम्बन्धले कस्तो खालको चाहिँ परिवर्तन ल्याउँछ भन्दा यही 5वटा बुँदाहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि हाल नेपालमा सञ्चालित भारतीय सहायताका परियोजनाहरू कुन कुन हुन् उल्लेख गर भनेर अथवा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। हाल नेपालमा सञ्चालित भारतीय सहायताका परियोजनाहरू कुन कुन हुन् त्यसलाई हामीले उल्लेख गर्नुपर्ने छ। र अहिले चाहिँ हाम्रो नेपालमा सञ्चालित भारतीय सहायताका परियोजनाहरू चाहिँ के छन् भन्दाखेरि पहिलोमा छ बुटवल नारायणगढ सडक विस्तार परियोजना। बुटवलदेखि नारायणगढ सडक विस्तार परियोजना। त्यस्तै गरी दोस्रो भनेको दक्षिणकाली कुलेखानी सडक विस्तार परियोजना। त्यसै गरी राष्ट्रिय ट्रमा सेन्टर निर्माण परियोजना तेस्रोमा। र चौथोमा रक्सोल वीरगञ्ज रेल परियोजना। र अर्को भनेको महेन्द्रनगर टनकपुर सडक परियोजना हो। यही कुराहरूलाई तपाईँहरूले चाहिँ यसको उत्तरमा लेख्न सक्नुहुन्छ। नेपालमा सञ्चालित भारतीय सहायताका परियोजनाहरू भनेको बुटवल नारायणगढ सडक विस्तार परियोजना, दक्षिणकाली कुलेखानी सडक विस्तार परियोजना, राष्ट्रिय ट्रमा सेन्टर निर्माण परियोजना, रक्सोल वीरगञ्ज रेल परियोजना र महेन्द्रनगर टनकपुर सडक परियोजना। यति कुराहरू तपाईँहरूले लेख्नु होला है। अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ भन्दाखेरि मानव संसाधन विकासका तरिकाहरू उल्लेख गर्दै कुनै एकको व्याख्या गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने के लेख्न सक्छौँ भन्दाखेरि मानव संसाधन विकास गर्ने तरिका पूर्व सेवाकालीन र सेवाकालीन गरी दुई तरिका छन्। कुनै व्यक्तिले कुनै संस्थाको सेवामा प्रवेश गर्नु अगाडि उक्त सेवाका लागि आवश्यक पर्ने ज्ञान, सिप र दक्षता हासिल गर्ने वा गराउने तरिकालाई पूर्व सेवाकालीन मानव संसाधन विकास भनिन्छ। त्यस्तै व्यक्तिले संस्थाको सेवामा प्रवेश गरिसकेपछि प्रदान गरिने तालिम, सल्लाह, सुझाव, कार्यगत तालिम लगायतका ज्ञान, सिप र क्षमता विकास गर्ने तरिकालाई सेवाकालीन मानव संसाधन भनिन्छ भनेर यसरी हामीले यो दुईटा तरिकाहरूको बारेमा लेख्नुपर्ने हुन्छ। र अब कुनै एउटाको मानव संसाधन विकासको तरिकाहरूको बारेमा हामीले चर्चा गर्नुपर्ने छ। र मानव संसाधन विकासका तरिकाहरू के छन् भन्दाखेरि मानव संसाधन विकासका तरिकाहरूमा पहिलो छ शिक्षा, त्यसै गरी दोस्रो छ तालिम अथवा प्रशिक्षण, त्यसै गरी तेस्रो भनेको कोचिङ, र चौथो भनेको कार्यगत तालिम, र पाँचौँ भनेको स्वाध्यायन। र यसमा कुनै एउटा हामीले चाहिँ लेख्नुपर्ने छ। र मैले चाहिँ यहाँ शिक्षाको बारेमा उल्लेख गरेको छु। तपाईँहरूले कुनै एउटा लेख्न सक्नुहुन्छ। र शिक्षाको बारेमा लेख्दाखेरि के कुराहरू समावेश गर्न सकिन्छ भने विद्यालय, महाविद्यालय तथा विश्वविद्यालयमा प्रदान गरिने औपचारिक शिक्षा नै मानव संसाधन विकास गर्ने मुख्य तरिका हो। यो औपचारिक प्रकारको मानव संसाधन विकास गर्ने तरिका हो। शिक्षा मुख्यतया पूर्व सेवाकालीन भए पनि कतिपय अवस्थामा सेवाकालीन रूपमा पनि प्रदान गरिन्छ। एउटा व्यक्तिलाई उसको पेशागत जीवनमा आवश्यक पर्ने ज्ञान, सिप र क्षमताको विकास गर्न शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण राज्यले मानव संसाधन विकास गर्नका लागि शिक्षामा ठुलो लगानी गरेको हुन्छ। शिक्षक, डाक्टर, नर्स, इन्जिनियर, व्यवस्थापक लगायत विभिन्न प्रकारका मानव संसाधन विकास गर्ने काम शिक्षाले नै गरेको हुन्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। अब अर्को छ। यसमै 19 नम्बरको प्रश्नमा हामीलाई भनेर अर्को प्रश्न सोध्ने गर्छ। र त्यसमा के सोधेको छ भन्दाखेरि शिक्षाले सांस्कृतिक विकासमा पार्ने तत्त्वहरू उल्लेख गर्दै कुनै दुईको व्याख्या गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा हामीले के उत्तर लेख्न सक्छौँ भन्दाखेरि शिक्षाले पुराना संस्कृतिलाई सामाजिकीकरणका माध्यमबाट निरन्तरता दिन्छ भने नयाँ ज्ञान र अनुभवका आधारमा पुराना संस्कृतिहरूलाई परिमार्जन तथा नयाँ संस्कृतिको पार्ने प्रभावहरूको बारेमा चाहिँ हामीलाई जानकारी दिन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। र अब शिक्षाले चाहिँ कसरी सांस्कृतिक विकासमा त्यो
जुन तत्त्वहरू हुन्छ त्यसलाई चाहिँ कसरी प्रभाव पार्छ त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ र त्यसलाई कसरी चाहिँ हामीले त्यसको संरक्षण गर्न सक्छौँ अथवा त्यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ त्यसको बारेमा हामीले व्याख्या गर्दाखेरि के कुराहरू चाहिँ कुन तत्त्वहरू पर्छ भन्दाखेरि अब सांस्कृतिक तत्त्व पहिलो तत्त्व छ सांस्कृतिक तत्त्व अथवा सांस्कृतिक तत्त्व। अब संस्कृतिको संरक्षण त्यसैले त्यसलाई संस्कृतिको संरक्षण भनेर लेख्न सक्छौँ। त्यसै गरी दोस्रो भनेको संस्कृतिको प्रसारण, त्यसै गरी तेस्रो भनेको संस्कृतिको प्रवर्धन र चौथो भनेको परिवर्तित संस्कृतिमा चाहिँ समायोजन र चौथो भनेको सांस्कृतिक अन्तर्घुलन र अर्को भनेको सांस्कृतिक पछौटेपन। अब यो मध्येमा कुनै एउटाको हामीले व्याख्या गर्नुपर्ने छ र मैले चाहिँ अहिले तपाईँहरूलाई सजिलो हुन्छ भनेर संस्कृतिको संरक्षणको बारेमा चर्चा गरेको छु र यसमा के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि औपचारिक तथा अनौपचारिक शिक्षाले समाजमा भएका परम्परा, रीतिरिवाज, मूल्य मान्यता र कला आदिलाई सिकारुको मस्तिष्कमा राखिदिने कार्य गर्दछ। यसरी शिक्षाले संस्कृति र सामाजिक सम्पदाको संरक्षण गर्न मद्दत गर्छ भनेर लेख्न सकिन्छ। जुन सिकारुहरू छ उनीहरूको मस्तिष्कमा यो सम्बन्धी सबै कुराहरू चाहिँ राखिदिने काम गर्छ, जसले गर्दाखेरि चाहिँ संस्कृतिको संरक्षण गर्न अथवा सामाजिक सम्पदाको संरक्षण गर्न चाहिँ मद्दत पुग्छ। त्यस्तै अब दोस्रोमा हामीले कुनै दुईवटा बुँदाको बारेमा लेख्नुपर्ने छ। अर्को छ संस्कृतिको प्रसारण। यसमा के कुराहरू लेख्न सकिन्छ भने हामी संस्कृति बिनाको समाज चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ र एक पुस्ताबाट अर्को पुस्तामा संस्कृतिको हस्तान्तरण गर्ने कार्य चाहिँ शिक्षाबाट मात्र सम्भव हुन्छ। यसरी संस्कृतिको हस्तान्तरण गर्ने कार्य शिक्षाले पुरा गर्दछ भनेर चाहिँ हामीले यसको उत्तरको रूपमा लेख्न सक्छौँ है त। यति कुराहरू समावेश गर्न सक्छौँ। ल यति कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। मैले यो दुईटाको बारेमा यहाँ चर्चा गरेँ र तपाईँहरूले अन्य कुराहरूको बारेमा पनि लेख्न सक्नुहुन्छ। संस्कृतिको प्रवर्धनको बारेमा लेख्न सक्नुहुन्छ, त्यसलाई कसरी चाहिँ संरक्षित गरिन्छ, त्यसलाई कसरी अझ बढाउँदै लग्न सकिन्छ त्यो कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै परिवर्तित संस्कृतिमा समायोजन कसरी गर्न सकिन्छ, अहिलेको जुन आधुनिक संस्कृति छ त्यसलाई कसरी समायोजन गर्न सकिन्छ प्राचीन संस्कृतिसँग त्यो पनि लेख्न सक्नुहुन्छ। हो यसरी अन्य विषयमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यो उत्तरहरू यसरी तपाईँहरूले लेख्दै जानु होला। अब यो पछि हामी समूह ग अन्तर्गतको लामो प्रश्न उत्तरहरू हेर्छौँ। ल हामीसँग 3वटा प्रश्नहरू हुन्छ र प्रत्येक प्रश्नको चाहिँ 8 अङ्क रहेको हुन्छ र हामीलाई 24 अङ्कको चाहिँ लामो प्रश्न उत्तरहरू सोध्ने गर्छ। र त्यसमा पहिलो प्रश्न के छ भन्दाखेरि सृजनात्मक चिन्तनको अर्थ, विशेषता र सृजनात्मक अभ्यासका फाइदाहरू उल्लेख गर्नुहोस् भनेर यसरी प्रश्न सोधेको छ। अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने कुनै पनि परिस्थिति वा परिदृश्यमा नयाँ विकल्पहरू सोच्न र त्यसलाई वास्तविकतामा बदल्नु नै सृजनात्मक चिन्तन हो भनेर यसरी व्याख्या गर्न सक्छौँ। यसको प्रयोग कला र साहित्यमा मात्र सीमित छैन, सबै मानिसहरूले यसबाट लाभ लिन सक्छन्, यो कुरा पनि हामीले लेख्न सक्छौँ। अब अर्को कुरा के लेख्न सकिन्छ, यसमा के थप्न सकिन्छ भने सृजनात्मक चिन्तन भनेकै कुनै नयाँ वस्तु, विचार, आचरण वा काम गर्ने प्रक्रियामा नयाँपन ल्याउने कार्य हो। त्यस्तै नयाँपन सिर्जना गर्नका लागि सृजनात्मक चिन्तन भएका मानिसहरूको आवश्यकता पर्छ भनेर चाहिँ यो कुराहरू पनि हामीले समावेश गर्न सक्छौँ, यो कुराहरूलाई नि उल्लेख गर्न सक्छौँ है त। अब सृजनात्मक चिन्तनका विशेषताहरू के हुन् त त्यसको बारेमा पनि छलफल गरौँ। सृजनात्मक चिन्तनका विशेषताहरू भनेको पहिलो विशेषताको रूपमा के लिन्छ भन्दा जिज्ञासु र खुल्लापनलाई यसले बढावा दिन्छ। त्यस्तै दोस्रो विशेषता भनेको व्यक्तिको जोखिम वहन गर्ने क्षमता वृद्धि गर्छ। त्यसै गरी तेस्रो चाहिँ यसको विशेषता भनेको व्यक्तिलाई सिकाइ र सिर्जनाप्रति अभिरुचि जगाई खुसी र आनन्दित तुल्याउँछ। त्यसै गरी चौथो बुँदामा के लेख्न सकिन्छ भने सोचाइ र चिन्तनमा विविधता ल्याउँछ सृजनात्मक चिन्तनको विशेषतामा। अब अर्को छ काममा प्रवर्तन ल्याउन मद्दत गर्छ। कुनै पनि काममा नवप्रवर्तन भनेको नयाँ चिजहरू परिवर्तन गर्दै ल्याउने काममा अथवा त्यस्तो खालको कुरामा मद्दत गर्छ। त्यसै गरी अब सृजनात्मक चिन्तनको अर्को विशेषतामा कल्पनाशीलतालाई जोड दिन्छ। त्यसै गरी अर्को भनेको व्यक्तिलाई आफ्नो सिर्जनामा रमाउने वातावरण तयार गर्छ र अर्को भनेको
एउटै कामलाई पनि फरक फरक सोच ढङ्ग र तरिकाबाट गर्न मद्दत गर्छ भनेर यो कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। अब सृजनात्मक चिन्तनको अभ्यास कसरी गर्न सकिन्छ त्यो बारेमा पनि हामीले लेख्नुपर्नेछ र यसलाई के कुराहरू राखेर लेख्न सकिन्छ भन्दाखेरि धेरैजसो मानिस सृजनात्मक चिन्तन कलाकार साहित्यकार आविष्कारका आदिले मात्र प्रयोग गर्ने सिप हो भन्ने सोच राख्छन्। यस सिपले सबै पेसा व्यवसाय र उमेरका मानिसहरूलाई फाइदा दिन्छ। बालक वृद्ध युवा वयस्क तथा प्रौढ सबैले सृजनात्मक चिन्तनको अभ्यास गर्न आवश्यक छ। यसबाट निम्नलिखित फाइदाहरू हुन्छ। के फाइदाहरू हुन्छ भन्दाखेरि पहिलो फाइदा भनेको सृजनात्मक चिन्तनले यसले मानसिक लचकतामा वृद्धि गर्छ। विभिन्न विकल्पहरूमा विचार गर्ने बानीको विकास गराउँछ। त्यस्तै दोस्रो यसको फाइदा भनेको समस्याहरूको बहुआयामिक समाधान पत्ता लगाउन सहयोग गर्छ। त्यसैगरी यसको तेस्रो फाइदा भनेको सृजनात्मक चिन्तनको पर्याप्त अभ्यासपछि कार्यस्थलहरूमा आउने विभिन्न चुनौतीहरूसँग लड्ने तथा यी चुनौतीहरूलाई अवसरमा परिणत गर्ने क्षमता विकास गराउँछ। त्यस्तै अर्को यसको फाइदा भनेको सृजनात्मक चिन्तनको अभ्यास गरेपछि कुनै पनि समस्या पहिचान वा अवधारणाको विभिन्न पक्षहरू देख्ने बानीको विकास हुन्छ। एउटै कुराको पनि विभिन्न पक्षहरूको अध्ययनले विभिन्न सत्यको साक्षात्कार गराउँछ भनेर यसरी यसको उत्तरमा हामीले लेख्न सक्छौँ। ल अब यो पछि हामी 21 नम्बरको प्रश्नमा जाउँ। यसमा के सोधेको छ भन्दाखेरि दिगो विकासको अर्थ उल्लेख गर्दै एजेन्डा 2030 का 17 लक्ष्यहरू उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि दिगो विकास भनेको आफैमा धानिन सक्ने एउटा प्रक्रिया हो। यसले भावी पुस्ताले पनि विकासमा प्रतिफल निरन्तर उपयोग गर्ने प्रक्रियालाई सुनिश्चित पार्छ। मानवीय आवश्यकता पूरा गर्न उत्पादन आपूर्ति र उपभोगलाई सन्तुलनमा राखेर अर्कोतर्फ प्राकृतिक नियम र यसको वास्तविक रूपलाई जीवन्त राख्दै गरिने विकासलाई दिगो विकास भनेर भनिन्छ भनेर हामीले यसको परिभाषा लेख्न सक्छौँ। र अब हाम्रो विश्वको रूपान्तरण जुन दिगो विकासको लागि 2036 को एजेन्डा 2036 को एजेन्डा छ, 2030 को एजेन्डा छ। विशेष गरेर 2030 को एजेन्डा हो यो, 36 को भन्दा पनि हो। यो एजेन्डालाई हामीले हेर्नुपर्ने छ। यो एजेन्डाले के कुराहरू कस्तो खालको लक्ष्यहरू लिएको छ भन्दा 17वटा दिगो विकासको लक्ष्यहरू लिएको छ। 17वटा दिगो विकासको लक्ष्यहरू लिएको छ। त्यो लक्ष्यहरू के हो भन्दाखेरि पहिलो लक्ष्य छ गरिबीको अन्त्य। त्यसै गरी दोस्रो भनेको भोकमरीको अन्त्य। तेस्रो भनेको स्वास्थ्य र समृद्ध जीवन। चौथो यसको लक्ष्य भनेको गुणस्तरीय शिक्षा। पाँचौँ यसको लक्ष्य भनेको लैङ्गिक समानता। छैठौँ उद्देश्य भनेको स्वच्छ पानी तथा सरसफाइ। सातौँ चाहिँ यसको लक्ष्य दिगो विकासको लक्ष्य भनेको ऊर्जामा सहज पहुँच। त्यसै गरी आठौँमा मर्यादित रोजगार र आर्थिक वृद्धि। त्यसै गरी नौमा उद्योग पूर्वाधार र नवीन सिर्जना। त्यसै गरी 10औँमा असमानता न्यूनीकरण। 11औँमा दिगो सहर र समुदायहरू। 12औँ लक्ष्यमा जिम्मेवारपूर्ण उपभोग र उत्पादन। 13औँ लक्ष्यमा जलवायु परिवर्तनमा तत्काल पहल। त्यसै गरी 14औँ लक्ष्यमा जलमुनिको जैविक विविधताको संरक्षण। त्यसै गरी 15औँ लक्ष्यमा जलमाथिको जैविक विविधताको संरक्षण र 16औँमा शान्ति न्याय र सशक्त निकाय र 17औँ लक्ष्य भनेको लक्ष्य प्राप्तिका लागि साझेदारी हो। यो कुराहरू चाहिँ दिगो विकासको चाहिँ 2030 को एजेन्डाका लक्ष्यहरू हुन्। यही कुराहरूलाई हामीले उत्तरको रूपमा लेख्न सक्छौँ है त। अब हामीलाई थाहा नै छ जहिले पनि चाहिँ लामो प्रश्नोत्तरको 21 नम्बरमा अर क्वेसन सोध्ने गर्छ अथवा वाला प्रश्न सोध्ने गर्छ। यसमा चाहिँ अहिलेको प्रश्न के छ भन्दा प्रदेश सरकारको गठन प्रक्रिया उल्लेख गर भनेर सोधेको छ। अब कस्तो खालको तरिकाले अथवा प्रक्रियाले चाहिँ प्रदेश सरकारको गठन हुन्छ त्यो कुरा हामीले लेख्नुपर्ने छ। र यसमा हामीले के कुराहरू लेख्न सक्छौँ उत्तरमा भन्दा हाम्रो देशमा सङ्घीय शासन प्रणाली अनुसार 7वटा प्रदेश रहेका छन्। प्रदेश सरकार गठन गर्नका लागि निम्न अनुसार व्यवस्था गरिएको छ। ल अब पहिलो व्यवस्था के छ भन्दाखेरि संविधानको धारा 168 को उपधारा 1 बमोजिम प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलले
नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्छन् र निजको आधारमा अथवा उनको अध्यक्षतामा चाहिँ प्रदेश मन्त्री परिषदको गठन हुनेछ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी अब संविधानको धारा 61, 168, उपधारा 2 अनुसार उपधारा 1 बमोजिम प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने धारा 168 उपधारा 3 बमोजिम चाहिँ प्रदेशसभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेशसभामा सबैभन्दा बढी सदस्यता भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था गरेको छ। त्यसै गरी अब अर्को बुँदामा के लेख्न सकिन्छ भने धारा 168 चाहिँ उपधाराहरूको प्रावधान अनुसार उपधारा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको मत प्राप्त गर्न सक्ने अवस्था आएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सक्ने अवस्था आएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सक्ने भएको 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसै गरी अर्को के कुराहरू गर्नुपर्ने हुन्छ भन्दाखेरि संविधानमा के व्याख्या भएको छ भन्दा संविधानको धारा 168 उपधारा 7 अनुसार चाहिँ उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेशसभालाई विघटन गर्ने गर्छन् र नयाँ सरकार गठनका लागि जनादेश लिन 6 महिनाभित्र अर्को प्रदेशसभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्ने व्यवस्था गरिएको छ। हो यो कुराहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है त। र जहिले पनि प्रदेशसभा सरकारको गठन गर्दा यही प्रक्रिया अनुसार गरिन्छ भनेर हामीले लेख्न सक्छौँ यसको उत्तरमा। अब अर्को छ हाम्रो अन्तिम 22 नम्बरको प्रश्न 22 नम्बरको प्रश्नमा के सोधेको छ भन्दाखेरि 22 नम्बरको प्रश्नमा नेपालमा बेरोजगारीको असरहरूको चर्चा गर्नुहोस् भनेर सोधेको छ। नेपालमा बेरोजगारीका असरहरूको चर्चा गर्नुहोस् भनेर सोधेको छ र यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि पूर्ण रूपमा रोजगारी प्राप्त नभएको अवस्थामा व्यक्तिको आम्दानी कम हुने भएकाले उसको क्रियाशक्ति चाहिँ कमजोर हुन्छ। त्यसकारण उसको गुणस्तरीय जीवन बिताउन चाहिँ उसलाई अप्ठ्यारो हुन्छ अथवा उसले त्यो गुणस्तरीय जीवन बिताउन सक्दैन। तर बेरोजगारीको असर यति मात्र सीमित हुँदैन, यसको असर त परिवार, समाज हुँदै समग्र राष्ट्रमा नै पर्दछ। अब यसका केही असरहरू भनेको के हुन् भन्दा पहिलो छ गरिबी। ल अब यसमा के कुराहरू हामीले उल्लेख गर्नुपर्ने हुन्छ भन्दा बेरोजगार व्यक्तिहरूको आर्थिक अवस्था कमजोर हुन्छ, उनीहरूले उपलब्ध स्रोत साधनहरूको उपयोग गर्न सक्दैनन्। यस्तो गरिबीको अवस्थाले उनीहरूको परिवारको स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूमा नकारात्मक असर पर्दछ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब दोस्रो छ बिरामी र निराशा। गरिबीको कारण चाहिँ गरिबीले कस्तो खालको असर ल्याउँछ भन्दाखेरि बिरामी र निराश। अब यसमा के कुराहरू उल्लेख गर्न सकिन्छ भने बेरोजगारीका कारण व्यक्तिमा निराशा छाउँछ, उसले आफूलाई काम गर्न चाहिँ नसक्ने अथवा काम नलाग्ने व्यक्तिका रूपमा उसले आफूलाई मूल्याङ्कन गर्छ। यसले गर्दा व्यक्तिमा उच्च रक्तचाप, मुटु रोग जस्ता शारीरिक तथा डिप्रेसन जस्ता मानसिक रोगहरू लाग्न सक्छन् भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब यसको अर्को असर भनेको कुलत एवं दुर्व्यसन। यसमा के कुराहरू लेख्न सकिन्छ भने बेरोजगार व्यक्तिहरू जुवा तास खेल्ने, लागु औषध सेवन गर्ने लगायतका विभिन्न कुलत तथा दुर्व्यसनमा
लाग्ने सम्भावना बढी हुन्छ। त्यस्तै अब अर्को असर भनेको बेरोजगारीको अर्को असर भनेको अपराधमा वृद्धि। यसमा के कुराहरू लेख्न सकिन्छ भने बेरोजगार व्यक्तिलाई विभिन्न कुराका लागि वा अन्य प्रयोजनका लागि समेत रकमहरू आवश्यक हुने भएकाले यस्ता व्यक्तिहरू चोरी, डकैती, झैझगडा, हत्या, हिंसा जस्ता अपराधिक क्रियाकलापहरूमा संलग्न हुने सम्भावना रहन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब बेरोजगारीको अर्को असर भनेको बौद्धिक पलायन हो। यसमा के कुराहरू लेख्न सकिन्छ भने देशमा आफ्नो योग्यता र क्षमताअनुसारको रोजगारी नपाएपछि व्यक्तिहरू वैदेशिक रोजगारमा जाने गर्छन्। वैदेशिक रोजगारीका लागि विकास भएका राष्ट्रहरू अथवा विकसित देशहरूमा गएका व्यक्तिहरू उतै रहने सम्भावना रहन्छ। जस्तै अस्ट्रेलिया, युरोप, अमेरिका गएका व्यक्तिहरू बिरालै फर्किएका छन् भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै गरिबीको अर्को असर भनेको आर्थिक वृद्धिमा कमी। ल यसमा के कुराहरू उल्लेख गर्न सकिन्छ भने देशको आर्थिक वृद्धि हुनका लागि देशका नागरिकहरूले आम्दानी चाहिँ बढाउनु पर्छ, तर बेरोजगारीका कारण देशको आर्थिक वृद्धि दर पनि न्यून हुन जान्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब अर्को असर भनेको बेरोजगारीको के असर छ भन्दाखेरि राजनीतिक अस्थिरता। यसमा के कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ भन्दा बेरोजगार व्यक्तिहरू बन्द, हडताल, विरोध प्रदर्शन जस्ता विभिन्न प्रकारका सरकार विरोधी गतिविधिमा संलग्न हुने भएकाले देशमा राजनीतिक स्थिरता कायम रहन सक्दैन। यसका कारण राजनीतिक क्षेत्रमा विभिन्न विकृतिहरू देखा पर्छन्। यसले गर्दा समाजमा अशान्ति, झैझगडा, द्वन्द्व आदि बढ्न जान्छ भनेर हामीले लेख्न सक्छौँ। ल यति कुराहरू चाहिँ तपाईँहरूले चाहिँ प्रश्नको उत्तरहरूमा लेख्नु होला है त। अब प्रश्नको उत्तर लेख्दाखेरि जहिले पनि बुँदागत रूपमा यसै गरी लेख्नुभयो भने सजिलो हुन्छ। बुँदागत रूपमा लेख्दै त्यसलाई व्याख्या गर्नुभयो भने अझ राम्रो देखिन्छ लामो प्रश्नहरू उत्तरहरू लेख्दाखेरि। र त्यसै गरी छोटो प्रश्न उत्तरहरू लेख्दाखेरि बुँदागत रूपमा लेख्नुभयो भने अझ उत्तम हुन्छ। र 1 अङ्कको प्रश्नहरू सोद्धाखेरि तपाईँहरूले 2 लाइन अथवा 3 लाइनमा आफ्नो उत्तरहरू लेख्नुभयो भने अझ सबैभन्दा उत्तम देखिन्छ है त। र त्यसै गरी लेख्दै जानुभयो भने मैले यहाँ लेखेअनुसार नै लेख्दै जानुभयो भने र तपाईँहरूले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है सामाजिक अध्ययनमा। ल यति कुरा तपाईँहरूको जानकारीको लागि गराएँ। र यो सँगसँगै हामीले यो नमुना प्रश्नपत्र र त्यसको उत्तरहरू हेरिसक्यौँ। र यस्तै खालका सबै नमुना प्रश्नपत्र र त्यसको उत्तरहरू तपाईँहरूले चाहिँ सबै हेर्नुहोला र यसबाट राम्रो तयारी गर्न सक्नुहुन्छ। अन्तिम तयारी तपाईँहरूले सामाजिक अध्ययनको कक्षा 12को बोर्ड एक्जामको लागि राम्रो तयारी गर्न सक्नुहुन्छ। त्यसैले कुनै पनि यस्तो खालको नमुना प्रश्नपत्र र मोडल सेट र त्यसको एन्सर सोल्युसनहरू नछुटाइकन चाहिँ सबै भिडियोहरू हेर्नुहोला। र तपाईँहरूलाई यो भिडियो हेर्दा चाहिँ कुनै कन्फ्युजन भएमा हामीलाई 9849595895 यो नम्बरमा चाहिँ भाइबर, त्यसै गरी वाट्सएप, टेलिग्राम आदिमा हामीलाई चाहिँ कल गरेर भन्न सक्नुहुन्छ। त्यसै गरी कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो भिडियोमा। र त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक, टिकटकलाई फलो गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यो भिडियो हेरिसकेपछि आफ्नो 12मा पढिरहेका सबै साथीहरूलाई, 12को तयारी गरिरहनु भएका सबै साथीहरूलाई चाहिँ यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट पनि छोड्नुहोला। र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युबलाई चाहिँ सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। त्यो गर्नुभयो भने हामीले अपडेट गर्ने सबै भिडियोहरू तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई चाँडोभन्दा चाँडो हेर्न सक्नुहुन्छ र त्यसबाट आफूलाई चाहिएको कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ है त। र आफ्नो परीक्षाको पनि राम्रो तयारी गर्न सक्नुहुन्छ। र भाइ बहिनीहरू अब यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।